आज फेरि म एउटा बेग्लै कार्यक्रम लिएर यस विद्यालयमा उपस्थित भएको छु। आदरणीय मित्रहरू, मेरो अगाडि हुनुहुन्छ यो विद्यालयका प्रभावकारी विद्यार्थीका प्रेरणाका स्रोत शिक्षक श्री रामकृष्ण दङ्गाल सर। के आज तपाईँहरू नयाँ कार्यक्रम गरिरहनु भएको छ विद्यालयमा? हामी चाहिँ विद्यालयमा एउटा नयाँ हस्तलेखन जुन हामीले 7 दिन एउटा अभियान चलाएका थियौँ र जसको आज अन्तिम दिन पनि हो। र बालबालिकामा के कति परिवर्तन भयो, पहिला कस्तो थियो, अहिले कस्तो हुँदैछ र त्यसका लागि आज हामी चाहिँ यो सबै कक्षा 1 देखिबाट 10 सम्म लेखेर पहिलाको ह्यान्डराइटिङ र अहिलेको ह्यान्डराइटिङमा चाहिँ हामी तुलना गर्दैछौँ। बच्चाहरू त्यसका लागि अहिले काम गरिरहेका छन् विद्यार्थी। धन्यवाद सर। मित्रहरू, मैले देखाउन चाहे तपाईँलाई यो विद्यालयका विद्यार्थीहरूले कस्तो लेख्ने रहेछन्। तपाईँ हेर्न सक्नुहुन्छ विद्यार्थीको लेखाइलाई। त्यसैले धेरै अभिभावक र विद्यार्थीहरूको रोजाइको स्कुल बनेको रहेछ विस्किट। यहाँ कला सिकाइँदो रहेछ। भाइ बहिनीहरू लेखिरहेका छन्। आर्ट अफ राइटिङ, ह्यान्ड राइटिङ। खुसी लाग्यो दर्शकहरूलाई यो विद्यालयका भाइ बहिनीहरूले यसरी लेखिरहेको देख्दा। तपाईँलाई कुन ह्यान्ड राइटिङले छुँदैन होला मित्रहरू? त्यसैले त विस्किटको माने नै रहेछ मित्रहरू, सर्वश्रेष्ठ, सबैभन्दा उत्कृष्ट, भएका मध्येका उत्कृष्ट। विद्यार्थीहरू मग्न छन् लेख्नलाई। तिम्रो भन्दा त मेरो राम्रो छ नि भनेर भाइ बहिनीहरू लेखिरहनु भएको छ। तिमी भन्दा म के कम? These are class 9 people. I am showing you, my friends, this is the art of writing. They have got keen interest to write, to change the world. मलाई यिनको सुन्दर लेख्ने कला देखाउन पाउँदा अत्यन्त खुसी मिलेको छ। धेरै मान्छेहरूलाई खुसी हराएको यो समयमा खुसी हुने कला सिकाउनु छ मलाई। लेखिरहेका छन् भाइ बहिनीहरू। My dear friends, these are class 9 people. They all are busy writing. It is their examinations. They have to bring some differences in between. In between means हिजो र आजमा। मलाई सरले भनिरहनु भएको थियो 7 दिनको तयारीमा जुटेका थिए अथवा अभ्यासको क्रम थियो उनीहरूको। अब यिनको रिजल्ट पनि हुन्छ। राष्ट्रलाई नयाँ बाटो देलाउने देशका भोलिका पिलरहरू। These are the nation builder tomorrow. I am very happy to show you, my dear friends, I am here in class 8. They are very interested to change the world through their writing. It is the art of writing, handwriting. They all are busy writing. It is the different quality of the student to prove the world, to prove themselves they are the good writer.
They are the different beautiful gifts of the nature. They are busy writing. All are writing. My dear friends, I want to show how they write. You please help me to show my viewers. यो तपाईलाई पनि तपाईको जिन्दगीको लागि खुसीको कुरा हुनेछ कुनै दिन। आहा, मैले लेखेको ह्यान्डराइटिङ कला। हेलो फ्रेन्ड, मलाई त यी मेरो जीवनका परिवर्तन गर्ने साथीहरू हुन्। खुसी लाग्छ यिनीहरूसँग रमाउँदा। यी विभिन्न स्कुलमा गएर पुरस्कार जित्ने बहिनी हुन् यी थ्रु ह्यान्डराइटिङ। यी अर्की बहिनी, यिनको ह्यान्डराइटिङले पनि विभिन्न ठाउँमा पुरस्कार उचालेको छ, उनका लागि र विद्यालयका लागि। यी नयाँ विद्यार्थी, यिनको ह्यान्डराइटिङ देख्दा अचम्मै खुसी लाग्यो मलाई। भगवानसँग यति मात्र प्रार्थना गर्दछु, यिनको जीवन यस्तै कलै कलाले भरियोस्, सबैलाई राम्रो कलाले सिगार्न सकुन् यिनीहरू। खुसी लाग्छ यिनीहरूको कला देखेर मलाई। It is art of writing, handwriting. साह्रै कोअपरेटिभ छन् यिनीहरू, अत्यन्त मेहनती। यिनको मेहनतको कुरा त के गर्नु र दर्शक ब्रेन, तपाईलाई देखाएँ नि मैले कति राम्रो ह्यान्डराइटिङ। कसलाई चाहिँ नराम्रो भन्नु होला नि? मलाई त जसलाई हेऱ्यो उसैलाई फर्स्ट बनाऊ जस्तो लाग्यो। 1 से 1। यो स्कुल त मलाई यस्तो लाग्दछ यहाँ नराम्रो भन्ने त केही देख्दै देखिनँ मित्रहरू मैले। हरेकको ह्यान्डराइटिङ कति राम्रो छ। म सुन्थेँ विद्यालयलाई सबैले माया गर्नुहुन्छ अरे, किन गर्नु भएको रहेछ त्यो पनि थाहा पाएँ मैले। यति राम्रो कला सिकाउने विद्यालय रहेछ, त्यसैले सबैले मन पराउनु भएको रहेछ। भनिन्छ नि तालिमले जिन्दगी परिवर्तन गर्छ। मेरो जिन्दगी जसरी तालिमले परिवर्तन गरिदियो नि मित्रहरू, त्यसै गरी यी भाइ बहिनीलाई पनि तालिमले परिवर्तन गरिदिएछ। यी नयाँ भाइ रे विद्यालयमा, यिनलाई पनि यहाँको कलाले छुएछ। कस्तो लागिरहेछ भाइ आज यसरी कार्यक्रममा भाग लिन पाउँदा? राम्रो लागिरहेछ। Are you happy to take part in this in such a kind of competition? Yes sir. Great. यी पनि राम्रो ह्यान्डराइटिङ लेख्न थालेछन् यसपालि एडमिसन भएका विद्यार्थी। भाइ कस्तो लागिरहेछ तिमीलाई विद्यालयमा भाग लिएर यसरी ह्यान्डराइटिङको कला अथवा कुनै पनि कार्यक्रममा भाग लिँदा कस्तो खुसी मिलेको छ तिमीलाई? राम्रो लागिरहेछ। यु आर भेरी ह्याप्पी। Yes sir. Great. Good luck. I'm very happy to show these guys to you, my dear friends. Hope you will bless them. After you saw their beautiful creations, art of handwriting, hope you like and you bless them. I wish them good luck in their life ahead. They are the nation builder for tomorrow.
अन्तिममा सफल भएको देखाएँ मैले। मजा लिनुहोस्, सिक्नुहोस्। गर्दा के सम्भव छैन, practice makes man perfect. Class 7 people also taking part in this school activity. The school has organized handwriting competition after 7 days training. My dear friends, I want to show how they write. They are just starting. They have just started writing. But it's very perfect. Perfectly done. Soeb, how do you feel to take part? Sir, I'm very happy to. Sir, I'm very happy to take part in the handwriting competition. Good luck. Thanks, sir. They are writing. They have started. I have got many people to show. That's why, though they have just started. जहाँ हेऱ्यो त्यही राम्रो लाग्छ दर्शक बहिन। जसलाई हेऱ्यो त्यसलाई राम्रो लाग्छ, जसको हेऱ्यो त्यसकै राम्रो। यी प्रकृतिका सुन्दर उपहारहरू, यी बगैँचा व्हिचकिट इन्टरनेसनल स्कुलका बगैँचाका फुलहरू एकै लाइन भए पनि मैले देखाएँ, कति राम्रो छ। म देखाउँछु हजुरहरूलाई व्हिचकिट इन्टरनेसनल स्कुलको कला। के यो सम्भव होला नि जस्तो लाग्छ नि? रेगुलर अभ्यास भनिन्छ नि, स्लो एन्ड स्टेडी विन्स द रेस। स्लो एन्ड स्टेडी विन्स द रेस भन्ने कुरा जो रह्यो नि मित्रहरू, अब यसलाई परिवर्तन गर्नुहोस्, चेन्ज इट। स्लो एन्ड स्टेडी विन्स द रेस होइन मित्रहरू, फास्ट एन्ड कन्सिस्टेन्ट विन्स द रेस। बदल्नुहोस् सोचलाई, बदल्नुहोस् पुराना कुरालाई। Change your understanding, change your perception. मित्रहरू, धारणालाई बदल्नुहोस्, बुझाइलाई परिवर्तन गर्नुहोस्। हेर्नुहोस् त, भाइका सबै भाइ बहिनीको ह्यान्डराइटिङ के तपाईँलाई खुसी लाग्दैन? यति राम्रो ह्यान्डराइटिङ। हो मित्रहरू, यिनै हुन् यति राम्रा ह्यान्डराइटिङ लेख्ने भाइ बहिनीहरू। फास्ट एन्ड कन्सिस्टेन्ट। अब जमाना बदलियो मित्रहरू, समय बदलियो, धारणाहरू बदलिए। स्लो एन्ड स्टेडी विन्स द रेस भनेर हामी खराएको कथा पढ्थ्यौँ, होइन मित्रहरू। फास्ट एन्ड कन्सिस्टेन्टले मात्रै जित्छ अब सम्पूर्ण कुराहरू। जसले फास्ट गर्छ, जसले कन्सिस्टेन्ट गर्छ, निरन्तर गर्छ नि, उसैले जित्छ। काममा पागलपन हुन जरुरी छ। काममा पागलपन पनि सकारात्मक, नकारात्मक भयो भने त औषधिका लागि जानुपर्छ है मित्रहरू। सकारात्मक कामका लागि गर्नुहोस्, तपाईँले पछाडि फर्कनै पर्दैन। एक या दुईले तपाईँलाई नराम्रो भन्लान्, फिडब्याक देलान्, नेगेटिभ फिडब्याक पनि हुनसक्छ, तर मलाई त त्यस्ता कुराहरूले कहीँ छुँदैन मित्रहरू। फास्ट एन्ड कन्सिस्टेन्ट विन्स द रेस। My dear friends, these are class 5 people. Class 6 people, I'm sorry for that. Class 6 people. I'm happy to show their art of writing. They are busy writing. They are busy writing. Some students are newly admitted. But again, they have been doing their work very, very well. It is all possible because of
रेगुलर प्र्याक्टिस। भनिन्छ नि अभ्यासले मानिसलाई पोख्त बनाउँछ। यहाँ को कमजोर भन्ने नै लाग्दैन नि मित्रहरू। हेर्नुहोस् त को सेकेन्ड होला को फर्स्ट होला मलाई त चिन्नै गाह्रो भयो। उनको राइटिङले मेरो त मनै पखालिदियो मित्रहरू। कसलाई सेकेन्ड बनाउनु होला र कसलाई फर्स्ट बनाउनु होला हेर्नुहोस् त। जसलाई हेऱ्यो उसकै राम्रो। जसलाई देख्यो उसकै राम्रो। आफ्नो नाम राख्नु होला, लेख्नु होला। भरे तपाईको सरहरूलाई चिन्न सजिलो हुन्छ। यो अवार्ड गरिन्छ, तपाईलाई यो अवार्डै हुन्छ यो कार्यक्रमको। कति राम्रो छ नि दर्शकवृन्द, हेर्नुहोस् त। ल मैले सबैको देखाएँ। बहिनी, would you please show me your handwriting? Oh great। अझै नजिक ल्याउनुहोस् त, अझै मिलाएर राख्नुहोस् न। ल मैले देखिरहेको छैन, यता दिनुहोस् त तपाईँको ह्यान्डराइटिङ। ओके ग्रेट। दर्शकवृन्द कति राम्रो छ। इट्स रियली भेरी फैन्टाबुलस, अमेजिङ ह्यान्डराइटिङ। देयर आर सो मेनी पिपल्स to show this quality. Everyone is perfect here. They are healthy competitors. यहाँ healthy competition हुन्छ, कामको competition। तपाईले त नाम लेख्नु भएन छ, लेख्नुहोस् न तपाईको नाम। Oh great, Nikhil Shah, beautiful girl। My dear friends, these are class 6 people. They are writing, busy writing. How do you feel? Are you happy to write? Yes, sir। Great, great, great। Wish you good luck। Thank you, sir। All the best। Yes, sir। This is class 5, my dear friends। A beautiful teacher with a beautiful personality। It is the reflections of the personality. The students are also very perfect. They are well managed, looking so smart, beautiful, pretty. Their personality always influences me. Now I want to show, these are class 5 people, how they write. Dear friends, enjoy। यी नयाँ विद्यार्थी, यिनले पनि लेख्न थालेछन्। पुरानाको त के कुरा गरौँ मित्रहरू, जसको हेऱ्यो त्यसकै लोभ लाग्छ। कसलाई सेकेन्ड बनाउनु होला नि? सेकेन्ड हुने त मान्छे नै छैन विस्किटमा। दे आर बोर्न टु बिकम फर्स्ट। सबैजना, एभ्रीवन। is talent enough। कमजोरीको त यहाँ कोही छ कि जस्तो पनि मलाई गन्ध आउँदैन। कति खुसी लाग्छ मलाई यस्ता मेधावी विद्यार्थीहरूको शिक्षक हुन पाउँदा। मलाई अत्यन्त खुसी मिल्दछ। हेलो, हेर्नुहोस् त दर्शकवृन्द, ह्यान्डराइटिङ। यी सबै हाम्रा आँखाका नानीहरू, देशको भविष्यहरू, परिवारको खुसी,
समृद्ध नेपालका आधार, विश्व मानव जगतमा। बहिनी तपाईँले त नामै लेख्नु भएन छ नि, खोइ नाम लेखेको, लेख्नुहोस् त नाम। विदाउट नेम, जिन्दगीमा नामका लागि कति काम गर्छन् मानिसहरू। तपाईँहरू पनि आफ्नो नामको लागि यसरी स्ट्रगल गरिरहनु भएको छ। यही हो सङ्घर्ष। सङ्घर्षले नै मानिसलाई बेग्लै ठाउँमा पुर्याउँछ। निन्द्रा हराउँछ, भोक हराउँछ, सबै चिज हराउँछ। अनि तपाईँ पागल भएर आफ्नो नामको पछाडि दौडनुहुन्छ। त्यसैले त तपाईँलाई समृद्ध बनाउँछ। खुसी लाग्यो भाइ बहिनीहरूलाई देखेर, इनको लेख्ने कला देखेर। यस माई फ्रेन्ड, दिस इज वाट वी वान्ट इन द नेसन। हामीले नेपालमा चाहेको कुरा पनि यस्तै हो, सबैको राम्रो होस्। हेर्नुहोस् त, ह्यान्डराइटिङ हेरेर तपाईँलाई प्यार लागेन? सिक्नुहोस् न, गर्दा के हुँदैन र। Savana show source of inspiration to many students. How do you feel? I feel great, sir. You enjoying? Yes, sir. Enjoying a lot. So always make good effort to change the students and the world. Good luck. These are class 4 people. My friend, I want to show how good they are to write. म तपाईँलाई देखाउन चाहन्छु कति राम्रो लेख्छन् कक्षा 4 का भाइ बहिनीहरूले। कलै कलाले भरिएको यो विद्यालयमा आज एउटा बेग्लै कला भाइ बहिनीहरूले प्रस्तुत गर्दैछन्। म देखाउँछु ल मित्रहरू। नाम लेखेनौ छोरी तिमीले? नाम लेख। राइट नेम अफ। नाम लेख्ने है सबैजनाले। प्लिज राइट अ नेम सो द्याट तपाईँलाई पछि पछि जिन्दगीमा फर्केर भुवन खरेल सरसँग बिताएका यी रमणीय पलहरू सम्झिरहनु हुनेछ। सबैजनाले आफ्नो नाम लेख्नु ल। अब म दर्शकहरूलाई देखाउन चाहन्छु विजकिड इन्टरनेसनल स्कुलमा कस्ता प्रतिभावान विद्यार्थीहरू हुनुहुन्छ। निश्चल राय, नाम लेख्नु भएन छ? हिज निश्चल राय। निश्चल राय। ओजस्वी खरेल, सो स्विट। नयाँ विद्यार्थी भए पनि कति छिटो परिवर्तन गर्नुभएछ नि तपाईँले। हाउ डु यु फिल? कस्तो लाग्छ? खुसी लाग्छ? आर यु इन्जोइङ? Yes, sir. काका भनेर भनिदेऊ न त। Kaka. यी नयाँ भाइ, इनको ह्यान्डराइटिङ विजकिडमा आएपछि परिवर्तन। यी पुरानी बहिनी हेर्नुहोस् न, कक्षा 4 को ह्यान्डराइटिङ। हेलो ब्रो, ल हेर्नुहोस् त अर्को ह्यान्डराइटिङ हेर्नुहोस् त कति राम्रो ह्यान्डराइटिङ छ। राइट अ नेम प्लिज, राइट अ नेम। आफ्नो नाम लेख्नु ल। राइट अ नेम। कति राम्रो छ नि, खुसी लाग्छ। यिनका भाग्यमानी आमा बुबाहरू पनि खुसी हुनुहुन्छ। इफाजी प्लिज राइट अ नेम। आफ्नो नाम लेख्नु होला ल। आफ्नो नाम लेख्नु होला। नाम देखाउनु पर्यो नि, होइन? सबै दुनियाँ नामको लागि त यति धेरै मरिमेटेको छ। ओ यु हेभ रिटन द्याट। ग्रेट। ग्रेट। ओके ग्रेट। संसार नामको पछाडि छ, कामको पछाडि छ, सफलताको पछाडि छ। तपाईँको नाम चाहिँ के होला? अदिति गिरी। ग्रेट। ओहो कति राम्रो ह्यान्डराइटिङ भाइ, कति राम्रो ह्यान्डराइटिङ। ओ भाइ, डु यु वान्ट टु टक टु मी? No, sir. डु यु डोन्ट वान्ट टु टक टु मी? I am busy, sir. You are busy. Oh, focus on the work. Great, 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 great. I don't want to trouble you then. Really amazing, Mr. Gurung. Nishal Gurung. Very innocent, very gentle boy. Very nice girl. Aditi, Yes. how are you? I am fine. How do you feel to take part in such a creative activity? I feel good. Great, you feel great. You are happy. Great. What's your good name? Susanth. Sasank Thaman. Please write name also so that your teachers don't get confused while making corrections. I come to this side also. So, my dear friends, I'm showing handwriting. Class 4. Class 4 people are writing like this. So, Prina Karki is handwriting. So, where's this? Hey, boy. Yudi Shrestha. Yudi Shrestha busy writing. Yudi Shrestha. Oh, great. Supreme, how do you feel? Supreme, are you enjoying? Yes, sir. Great. La, great. Funny ki na funny?
धेरै धेरै पढ्ने ओके हिज नेम इज प्रणय एन्ड हिज टिचर्स लभ हिम ऑल राइट सो ब्यूटीफुल हैंड राइटिंग सांसा जी ओ भाई great handwriting love you how do you feel to become a part of whiskey I feel nice. great you feel nice very great so one of my big fan hey Kasumi how are you Fine, sir. कस्तो भइरहेछ मजा आइरहेछ Yes, sir. आर यु इन्जॉयिङ Yes, sir. ग्रेट भाइ हाउ आर यु I'm fine, sir. तपाईँ कहिले आउनुभयो काठमाडौँ अस्ति नै आएको धेरै अगाडि आउनुभयो अहिले तपाईँ निको हुनुभएको छ रोगसोग केही छैन ग्रेट आई विश यु गुड लक कसलाई कमजोर भन्नु नि दर्शकवृन्द जसलाई हेऱ्यो उसैलाई राम्रो आहा सो ब्युटिफुल ह्यान्ड राइटिङ हेलो हाउ यु I'm fine, sir. Oh, great. Keep on doing. Purushottam Saha. Ah ha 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 ha. Handwriting Purushottam Saha. Great. How are you, Purushottam ji? Sir, I'm fine. Enjoying. Very nice handwriting. Very nice. So, we teachers are very happy to teach such, talented students and very clever, very hardworking, very, what to say, I have no words. यिनलाई सिनोनिम्स के दिउँ र मित्रहरू उहाँलाई पढाउने शिक्षकहरू पनि त्यस्तै रमाइलो हुनुहुन्छ त्यति नै प्रतिभावान हुनुहुन्छ सो दिस इज क्लास 3 एन्ड दे आर बिजी राइटिङ दे अल आर टेकिङ डाउन सबैजना लेखिरहनु भएको छ अब क्लास 3 को ह्यान्ड राइटिङ म देखाउँछु है मेरो प्यारो दर्शकहरूलाई आदरणीय दर्शकहरूलाई मन परेन र हेर्नुहोस् त कति राम्रो छ नि क्लास 3 को है हजुर यो चाहिँ excellent writing perfect handwriting excellent tough competitions nani tough competition they are very safe health is the primary concerns of school family great everyone excellent writing my viewers become very happy to see such creativity of the student and greater support of the school greater assistance of the school for this all schools helping lot parents are supportive to the school schools authority and teachers team are very big source to the student and students are also following the instruction of the teachers schools as well as parents भनिन्छ नि एउटा सफल विद्यार्थी जन्माउन ट्रायंगुलर रिलेशनशिप हुनुपर्छ भनेर अभिभावकको स्कुल परिवारको अनि विद्यार्थी स्वयंको त्यस्तै लाग्दछ मलाई यति राम्रो काम हुनमा हेर्नुहोस् त मित्रहरू यसले जिन्दगीमा कहिले फेल हुनै पर्दैन फेल हुने दिन पनि यिनको जीवनमा नआओस् यिनको जिन्दगी सफलताले भरियोस् बेखुसी भन्ने कुराले त कहिले नछोस् मेरो सम्पूर्ण देवताहरूसँग प्रार्थना यही छ मित्रहरू यति राम्रा विद्यार्थीहरूलाई पढाउन पाएका छौँ हामीले जहाँ कलै कला छ सुन्दरता छ मिठो बाहेक तितोको त त्यहाँ कुनै अनुभव छैन खुसी लाग्छ यस्ता राम्रा मेहनती विद्यार्थीहरू These are the future pillar of the nation. These are the nation builders. The prosperity of the nation depends upon them. Future of the nation depends upon them. Dear friends, these are class 2 people. Class 2 का रमाइला भाइ बहिनीहरू they are busy writing. सबैजना लेखिरहनु भएको छ
सबैजना लेखिरहनु भएको छ। म तपाईँलाई देखाउँछु यी विद्यार्थीहरूको लेख्ने कला। एकैछिनमा एकजना भाइ मलाई चक्लेट दिन तयार छन्। किन दिएको चक्लेट मलाई? तिमीले यो एकचोटि लिदेऊ, म पनि देब्रेलाई दिन्छु। अब 2 थाप अनि मार्क्स एकछिन खोल त बाबा। ओके, अब यो मार्क्स। व्हाट इज योर गुड नेम? My name is Aradhya Vikram Saha, Oh, Aradhya Vikram Saha. In which class do you study? class 2. Class 2. You have got chocolates, I can see. Why do you have chocolate today? Because today is my birthday. Oh, how old are you? I am 9 years old. Oh, 9 years old. And we all the people say, Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday to you. Happy birthday, many happy returns of the day. It's a great day for you. I hope your parents are very happy today because you are the biggest gift to them of the nature. My dear friends, अब म तपाईलाई देखाउँछु विद्यार्थीहरूको ह्यान्ड राइटिङ कति राम्रो छ नि। हेरेकै गरौँ जस्तो लाग्छ। हेरेकै गरौँ जस्तो लाग्छ। क्लास 2 को ह्यान्ड राइटिङ हो यो मित्रहरू। त्यसैले त विचकिट, मनमा बसेको विचकिट, दिमागमा बसेको विचकिट, मुखमा बसेको विचकिट। सो पिपल लभ विचकिट। क्लास 2 को राइटिङ हो यो मित्रहरू। कुनै दिनी भाइ बहिनीहरूले मलाई भन्ने छन्, भुवन सर तपाईँले राम्रो काम गरिदिनु भएको रहेछ हाम्रो जीवनमा। मलाई धेरैजना साथीहरूले भन्नुहुन्छ तपाईँ त राम्रो लागि मात्रै जन्मिनु भएको जस्तो लाग्छ। हो नि मित्रहरू, यो मेरो पुनर्जीवन हो। म पहिलो जन्ममा पनि खुसी नै थिएँ, रमाएकै थिएँ, तर यो जन्ममा चाहिँ ममा बेग्लै कुराले ठाउँ लिएको छ। मलाई नराम्रो गर्न पनि नआओस्, नराम्रो बोल्न पनि नआओस्, सकेसम्म म सबैलाई माया गर्न सकूँ, जीवन परिवर्तन गर्न सकूँ। सबैलाई क्षमतावान बनाउन सकूँ, राष्ट्रले गर्व गर्न लायक विद्यार्थीहरू जन्माउन सकूँ, आफू पनि यी राष्ट्रका मान्छेहरूको जीवन परिवर्तन गराउन सक्ने बाटोमा लागौँ। मेरो यस्तै चाहना छ मित्रहरू। मलाई मेरा बुबा आमाको आशीर्वाद छ, मेरा परिवारका सदस्यहरूको आशीर्वाद छ, दाइहरूको आशीर्वाद छ, दिदीहरूको आशीर्वाद छ, स्कुलका टिम मेम्बरहरूको आशीर्वाद छ। आज सबैले मलाई साथ दिनुहुन्छ। ओके, खुसी लाग्छ, रमाइलो लाग्छ, मलाई रमाइलो लाग्छ, धेरै रमाइलो। क्लास 2 पिपल, नमस्ते म्याम, आराम हुनुहुन्छ? आज के कार्यक्रम छ स्कुलमा? ओहो, भाइ बहिनीहरू लेखिरहनु भएको छ। कति कक्षा म्याम यो? क्लास 1 है? ओहो, मैले साना भाइ बहिनीहरूलाई देखिरहेको छु, लेखिरहेका छन्। म देखाउँछु है दर्शकवृन्द, मेरा विद्यार्थीहरूले, मेरा भाइ बहिनीहरूले कस्तो लेख्छन्। क्लास 1 को ल, यो खुसी लाग्छ। कसलाई पो सेकेन्ड बनाउनुहुन्छ नि अब सर म्यामहरूले। मेरो काम त यो संसारलाई उनको प्रतिभा देखाउने हो, पुरस्कृत गर्ने त यो भन्दा ठुलो के छ र? सबैलाई पुरस्कार दिन्छु म। मेरो काम एउटालाई राम्रो छान्ने होइन, मेरो त सबैलाई पुरस्कृत गर्ने काम। यिनी खुसी हुन्छन् होला नि जब मलाई यिनले भोलि पर्सि देख्छन्, आहा हाम्रो भुवन सरले कति राम्रो काम गर्नुभएछ। बाबु पाण्डेजी हात हटाउनुहोस् न। हो, पाण्डे सरको ह्यान्ड राइटिङ हेर्नुहोस् त कति राम्रो छ। आहा, खुसीको सीमा छैन मित्रहरू। भनिन्छ नि, ह्याप्पिनेस नोज नो बाउन्ड्स।
राम्रो काम गर्दा खुसी नै खुसी मिल्ने रहेछ। खुसी खोज्न त तपाईँले बजार जानु पर्दैन, डिपार्टमेन्टल स्टोर जानु पर्दैन। खुसी त तपाईँसँगै छ, तपाईँका वरिपरि भएका क्रियाकलापहरूबाट तपाईँलाई खुसी मिल्छ। सानो भाइ पनि लेखिरहनु भएको छ, उनले त अलिक फरक लेख्दैछन् नि म्याम, रायन लामाले। ल ठिक छ, कति राम्रो भाइ, खुसी छौ? ग्रेट। हेलो, आहा कति राम्रो लेखेको, कति राम्रो, कति राम्रो। यो क्लास 1 का भाइ बहिनीहरूको हो मित्रहरू। संसारलाई चाहिने त राम्रो रहेछ, जेमा पनि राम्रो, बोलीमा राम्रो, पोसाकमा राम्रो, व्यवहारमा राम्रो, सबै चिजमा राम्रो चाहिने रहेछ। बहिनी ल यी पनि लेखिरहेकी छिन्, कति राम्रो छ, साह्रै राम्रो। सानो सानो भाइ बहिनीहरूको यति राम्रो लेख, राइटिङ, आर्ट अफ राइटिङ देख्दा त मनै लोभिन्छ होला तपाईँहरूको पनि। राम्रो छ, यी लेख्न सिक्दैछ नि, अबको 2 वर्ष पछाडि यिनको लेख कति राम्रो होला नि। ल मेरा दर्शकलाई मैले देखाएँ क्लास 1 का भाइ बहिनीहरूको लेखाइ। नानी आहा कति राम्रो छ, धेरै राम्रो छ। मित्रहरू, केही नयाँ विद्यार्थीहरू छन्, उनीहरू सिकिरहेका छन्, केही पुराना विद्यार्थीहरू छन्, उनीहरू पनि रमाइरहेका छन्। हामीसँग रमाउने बाहेक अर्को कुरै छैन। सिक्ने, रमाउने, राम्रो कुराका लागि काम गर्ने बाहेक हामीसँग अर्को कुनै कार्य नै छैन। दुवैजना नेपाली विषयका शिक्षक साथीहरू, दुवैजनामा ठुलो रेस्पोन्सिबिलिटी छ। नेपाली भाषालाई राम्रो बनाउनु छ, धनी बनाउनु छ। उहाँहरूलाई धेरै धेरै शुभकामना। दिज आर क्लास युकेजी पिपल। उनको चाहिँ आज रहेन रहेछ, तै पनि मैले सबैलाई ओगट्ने, सबैलाई मेरो काममा लिने काम गरेँ। धेरै खुसी लाग्यो। म्याम आफ्नो काममा हुनुहुन्छ, विद्यार्थीहरू पढिरहेका छन्, अभ्यस्त छन्। यी दुईजना शिक्षकहरू अहिले ल बन्नुहोस्, राम्रो राम्रो शिक्षक बन्नुहोस् है त। यिनको पनि ह्यान्डराइटिङ छैन आज, तर म्यामहरूसँग यी रमाइरहेका छन्। एलकेजीका यिनै भाइ बहिनीहरू। अहो होली हो, होली रे, होली रे, ह्याप्पी होली। सबैजना भन्नु होला ह्याप्पी होली, ह्याप्पी ह्याप्पी होली। होलीको होली खेलिन्छ कलरले, हाम्रो यो पनि भाइ छ दृष्टि। ह्याप्पी होली दृष्टि, होली होली खेलिन्छ भोलि। ल ह्याप्पी ह्याप्पी होली हो। ल ठिक छ, ह्याप्पी होली भाइ। कति क्लास पढ्ने हो भाइ? एलकेजी। ग्रेट। नर्सरी खेल्ने, रमाइलो गर्ने, हाँस्ने, यिनीको पनि छैन आज कुनै कार्यक्रम। म्यामले हेर्नुहोस् न, त्यसैले त विस्किट प्यारो त यी हातसम्म आएर लेखाइरहनु भएको छ म्यामले। अर्को जनालाई अर्को म्यामले, अर्को जनालाई अर्को म्यामले। ल अह कति राम्रो। हे खेलिरहेको छ, लेखिरहेको छ। ल अर्को अर्को साथी। ल ल आऊ आऊ, तिमी पनि आऊ। ल ह्याप्पी होली लाएर आएछ, ह्याप्पी होली। ल भाइ यता हेर त। आहा ल सबैजनालाई होलीको शुभकामना। मित्रहरू, आज मैले तपाईँहरूलाई विद्यालयको एउटा अर्को आयामको बारेमा जानकारी राखेँ। होप यु अल लाइक इट। ह्याप्पी होली, विश यु ग्रेट ह्याप्पी होली। माई डियर फ्रेन्ड्स, दिज आर क्लास 10 पिपल। डङ्गुर छ किताबको, हेर्नुहोस् त, भारी ठुलो छ, यिनलाई जिम्मेवारी ठुलो छ, परिवारका आवश्यकता ठुला छन्, आमा बाबुका सपना ठुला छन्। यति धेरै किताबहरू पढेर आफ्नो जीवनको सपना पनि पुरा गर्नु छ र बाबुआमाको इच्छा पनि पुरा गर्नु छ। के कसो रोजियाजी?
तपाईँलाई के लाग्छ बाबुआमाको सपना चाहिँ तपाईँलाई के बन्नेमा छ? के बनोस् भन्ने चाहनुहुन्छ बाबुआमा? हजुर लयर, वकिल बनोस्, एडभोकेट बनोस्। व्यस्त छन् भाइ बहिनीहरू। आज स्कुलले एउटा बेग्लै कार्यक्रम भाइ बहिनीहरूको कला, भाइ बहिनीहरूको अहिलेसम्म सिकेको कुरा प्रस्फुटित गराउँदै हुनुहुन्छ भाइ बहिनीहरूले। You don't? Okay. अब म देखाउँछु ल मित्रहरू, भाइ बहिनीहरू कति राम्रो लेख्छन्। किरणजङ बस्नेत कथा पनि भन्छन्, यी कविता पनि भन्छन्, ह्यान्डराइटिङ ठिकै ठिकैको लेख्नुहुँदो रहेछ। आहा, राउत भाइ कस्तो लागिरहेछ? राउत भाइ राम्रो लागिरहेछ। ओके, युनिक भाइ पनि लेख्दै हुनुहुँदो रहेछ। ठिकै छ, राम्रो छ। ल, प्रशान्त श्रेष्ठले त जिन्दगीलाई बेग्लै रूपमा लेख्नुपर्छ जस्तो लाग्छ मलाई। सपोर्ट गर्ने, मेरा हरेक कामहरूमा सपोर्ट गर्ने, मेरा जति कामहरू छन् अहिलेसम्मका ती सबै कामहरूमा सहयोग गर्ने मेरो जिन्दगीका अमूल्य गुरु भन्दछु म त। मेरा अर्का गुरु हुनुहुन्छ, उहाँलाई चाहिँ देखाइन मैले। गुरु देखाउँ नदेखाउँ? गुरुलाई नदेखाउँ। देखाउन मिल्ने गुरु चाहिँ यिनी मात्रै रहेछन्। डेनिस गुरुङ, अर्नामेन्ट अफ द स्कुल। सुजिसन मोक्तान, आज हाम्रो बाबु खुसी हुनुहुन्छ होला। सुजिसन, तपाईँ त टाढाबाट आउनुभएको नि? कुन जिल्लाबाट आउनुभएको? काठमाडौँ आउँदा तपाईँको बाबुआमाको सपना चाहिँ के थियो? तपाईँलाई के बनोस् भन्ने चाहनुहुन्छ तपाईँका आमा बुवा? सामान्य नागरिक अथवा विविध कला र गला र क्षमताले भरिएको एउटा नागरिक? विविध कला र क्षमताले भरिएको। शुभकामना। युनिस माझी भाइ, तपाईँलाई चाहिँ बुबा आमाले के बनोस् भन्ने चाहनुहुन्छ तपाईँ? सामान्य जीवन के बन्न चाहनुहुन्छ तपाईँ जीवनमा? सरी, आर्मी। ग्रेट। नेपाललाई सुरक्षा गर्नु होला। उपहार, मित्रहरू हेर्नुहोस् त, प्रकृतिकै सुन्दर उपहार र हामी सबैको साझा सम्पत्ति हुने भाइ। कति राम्रो ह्यान्डराइटिङ लेखेको हेर्नुहोस् मित्रहरू। मेरा अर्का प्यारा भाइ जसले मलाई धेरै धेरै सहयोग गर्न खोज्छन्, सहयोग गर्ने वचन पनि दिन्छन्। यी विद्यालयमा आएर इम्प्रुभ गरेको ह्यान्डराइटिङ हेर्नुहोस् त, कति राम्रो ह्यान्डराइटिङ यिनको। नाम चाहिँ के पर्यो भाइको? देखाउनुहोस् न, नाम लेख्नु भएन छ? तपाईँको नाम भनिदिनुहोस् त मेरो दर्शकलाई। प्रज्वल सापकोटा। प्रज्वलको मिनिङ बुझ्नुहुन्छ तपाईँ? के भनेको प्रज्वल भनेको? धेरै उज्यालो। मित्रहरू, मैले के भन्नु पर्यो र उनलाई आफ्नो नामको बारेमा थाहा रहेछ। टासी मगर, आयुष श्रेष्ठ, मदन भट्टराई। तपाईँलाई पनि नदेखाउँ होला नि मेरो दर्शकलाई? मलाई त देखाउने मन छ तपाईँलाई पनि। भित्रभित्रै मलाई माया गर्छन् नि भाइ। यिनका बुबा आमाले भन्नुहुन्छ भुवन सर जस्तो प्यारो सर त मेरो अर्को छैन। यी भाइ चाहिँ नि अनुहार देखाइदेऊ त मेरो दर्शकलाई। अनुहार देखाउन लाज माने। सुयोग चन्द, अर्जित मगर। जय शम्भु अर्जित। मेरो एउटा बेग्लै भिडियो बनाउँदा मलाई सहयोग गर्ने यी बेरा भाइ, त्यसैले जय शम्भु भने यिनलाई। बाबाहरू पनि हुनुहुन्छ, बाबालाई पनि मैले देखाउन सकेँ आज। रिपेश बाबा व्यस्त हुनुहुन्छ। सुशान्त अधिकारी। क्रिस राजा भाइ, मेरो जिन्दगीका अमूल्य गहना हुने र देशकै लागि गहना पनि हुने भाइ। कस्तो महसुस हुन्छ? तपाईँ त विद्यालय छोड्दै हुनुहुन्छ अब यो वर्ष। कस्तो लागिरहेछ मनमा? छिट्टो छोडेर जान पाए हुन्थ्यो जस्तो लाग्छ? छैन है? प्रज्वल, अर्का प्रज्वल भाइ,
यही पनि उज्यालो तारा रहेछन्। चिराग शाह, उज्यालो, अर्को उज्यालो, विद्यालयको उज्यालो, परिवारको उज्यालो, राष्ट्रको एक दिन उज्यालो। रोजिया राई पनि व्यस्त हुनुहुन्छ। So very beautiful and writing. Amazing. Rojiya Rai. Nani Sajia, would you show me? How beautiful and writing it is. Sajia Tiwari, class 10. Beautiful, amazing and writing, Nani. Keep on writing like this. Hello. Beautiful and writing. One more beautiful and writing of class 10 girl. Devyani Gautam. So I've got another pretty lady. Beautiful lady. Sukriti Paudel. Sukriti, how do you feel to become a part of WizKid? Great, nice. Hello, Sisu. Very beautiful. A new lady coming to this school. She has, changed a lot. Pretty and writing. I love it. And she also wants to be a part of my progress. She wants to present herself in another video. Thank you so much. Sundar. Sundar होस् तपाईको काम। नेहा भट्टराई, मेरो बहिनी, कति राम्रो ह्यान्ड राइटिङ। हाउ डु यु फिल नेहाजी? ग्रेट, अमेजिङ। मेरो भतिजी, प्राणभन्दा प्यारो भतिजी, उनलाई देखेकै ह्यान्ड राइटिङको कला उनैबाट सिकौँ जस्तो लाग्छ। मैले भनेको थिएँ तिम्रो ह्यान्ड राइटिङ एक दिन म देखाइदिन्छु मेरो दर्शकहरूलाई। सन्दीपा थापा मगर, क्लास 10, कति राम्रो छ। एकचोटि अनुहार देखाइदिनुहोस् न टाढैबाट, 6 फिट दूरी कायम गरेर। तपाईँलाई धेरै धेरै शुभकामना बहिनी, भतिजी। यति राम्रो लेख्नुहोस् कि संसारलाई तपाईँको राइटिङ मार्फतै परिवर्तनको बाटोमा हिँड्न सिकाइदिनुहोस्। शुभकामना तपाईँलाई। अब म अर्को ह्यान्ड राइटिङ देखाउँदैछु। मेहनत गर्ने बहिनी, उनी हिजो के थिइन् मलाई थाहा छैन, भोलि के हुन्छन् त्यो पनि मलाई थाहा छैन, तर उनी भन्छन् भुवन सर तपाईँलाई हेरेपछि म जिन्दगीमा नयाँ बाटो आज अब आफै भेटाउँछु। शुभकामना तिमीलाई। तिम्रा आमा बुबाहरू यो सुनेर साह्रै खुसी हुनुहुनेछ। मैले भेटेको बुद्ध, विद्यालयको बुद्ध, श्रेया डङ्गोल, कति राम्रो ह्यान्ड राइटिङ। तपाईँ बुद्ध बन्नुहोस्, बुद्धु होइन, हामी बुद्ध बन्नुपर्छ। शुभकामना तपाईँलाई। तपाईँले मलाई वचन दिनुभएको छ म बुद्ध बन्छु भनेर। यो ह्यान्ड राइटिङ चाहिँ बहिनी पुष्पाको। नेपालीमा त यिनको ह्यान्ड राइटिङ हेरेर मान्छे घायलै हुन्छन्, अङ्ग्रेजीमा पनि त्यत्तिकै चमत्कारिक रहेछ यी बहिनीको ह्यान्ड राइटिङ। खुसी लाग्यो पुष्पाजी। कति राम्रो ह्यान्ड राइटिङ। तपाईँ आफ्नो नाम आफै भनिदिनुहोस् त। सुकृति। सुकृति, आहा सुकृति, कति राम्रो ह्यान्ड राइटिङ। मेरो प्यारो भान्जी, मामाको सहयोगी, मेरो विद्यार्थी, राष्ट्रको कर्णधार, नामै मुस्कान। अनुहारमा पनि मुस्कान, प्रगतिको पनि मुस्कान होस् तपाईँलाई। नाम कति राम्रो छ हेर्नुहोस् न दर्शकवृन्द, हेरा माया। हाँस्नुहुन्छ कहिलेकाहीँ मेरा विद्यार्थीहरूसँग मसँग दिल खोलेर हाँस्नुहुन्छ। उहाँ कोसिस गर्दै हुनुहुन्छ राम्रो लेख्ने, यो कोसिस हो उहाँको। प्रयत्न गर्नुहोस्, तपाईँ हार्नुहुन्न। के लाग्छ भुवन सरलाई देख्दाखेरि आजकल हेरा मायाजी? खुसी लाग्छ। अर्को प्रिय मेरो भान्जी, म विद्यार्थीलाई यसरी सम्बोधन गर्छु मित्रहरू। कति राम्रो छ। आस्ना बस्नेत, क्लास 10, रोल नम्बर 1। आहा, रोल नम्बर 1 हुनुहुँदो रहेछ उहाँ। खुसी लाग्यो। हाउ डु यु फिल टु बिकम रोल नम्बर 1 इन द क्लास? इट्स अमेजिङ, रियली अमेजिङ। आस्थाजी, मैले अर्को बहिनीको ह्यान्ड राइटिङ पनि देखाउन चाहन्छु मित्रहरू। सज्जा रिमाल, नामै सज्जा, काम पनि सज्जा नै रहेछ। राम्रो, तपाईँलाई शुभकामना। यसरी नै लेख्दै जानु होला। अब मैले मेरो अर्को गुरु, मेरो जीवनकै सबैभन्दा पहिलो गुरु, दोस्रो गुरु मेरो जीवनमा उहाँको रोल कति महत्त्वको छ म के भनौँ मित्रहरू। मलाई परिवर्तन मेरा विद्यार्थीहरूले गरिदिएको छ। यो जीवनमा नि मलाई जे आज प्राप्ति भइरहेको छ, जे सफलता मिलिरहेको छ, मेरा विद्यार्थीहरूले। उहाँको विशेष भिडियो म गुरु पूर्णिमामा बनाउने छु। स्पन्दन पोखरेल, मलाई सल्लाह दिइरहने भाइ
सर यसो गर्नु होला ल भन्नुहुन्छ स्पन्दनको प्रेम खुसी लाग्यो सोनुपजी आराम हुनुहुन्छ आर यु फाइन उहाँ भन्नुहुन्छ म व्यापारमा चमत्कार ल्याउन चाहन्छु ह्यान्डराइटिङमा पनि उहाँले परिवर्तन त गर्दै हुनुहुँदो रहेछ तर भने जति चाहिँ पुगेको रहेन रहेछ उहाँ गरिरहनु भएको छ शुभकामना तपाईँलाई व्यापार र व्यवसायमा तपाईँको नम्बर 1 बनोस् तपाईँ नम्बर 1 बन्न सक्नु मेरो जीवनकै सबैभन्दा ठुलो गुरु मित्रहरू सबैभन्दा ठुलो गुरु उहाँले मलाई थम्बनेल बनाउन सिकाउनु भयो उहाँले जान्नु भएको रहेन रहेछ तै पनि सिकाउनु भयो मलाई उहाँकै प्रेरणाले आज मलाई 20,000 भ्युअर्सहरूले हेरिरहनु भएको छ यदि उहाँ मेरो जीवनमा नआउनु भएको भए मेरो क्षमता कहाँ डुब्ने थियो कता हराउने थियो आज मलाई मेरो क्रिएटिभिटी यसरी बढेको छ नि दर्शकवृन्द भनेर साध्य छैन कबीर थारू जिन्दगीकै पहिलो गुरु मेरा गुरुहरू 5 जना हुन्छ विद्यार्थी गुरुहरू उहाँलाई देखाउन पाएँ मैले खुसी लाग्यो अनुहार देखाइदिनुहोस् न सारा मेरा दर्शकहरूलाई यो मान्छेको गुरु को रहेछ त यो नयाँ जीवनमा गुरु भनेर म राम्रोसँग तपाईँलाई देखाउन चाहन्छु मेरो गुरु खुसी रहनुहोस् रमाइलो रहनुहोस् क्रिएटिभ रहनुहोस् क्रिटिकल चाहिँ कहिले नहुनुहोस् अर्काको बारेमा चियो चर्चो गरेर कुरा गरेर जीवनलाई कहिले व्यतीत नगर्नुहोस् सक्नुहुन्छ क्रिएसनमा लाग्नुहोस् मिठो कुरा मात्रै गर्नुहोस् धेरै धन्यवाद मित्रहरू यही त होला नि कला हैन ह्यान्ड राइटिङ सक्सेस कम्स फ्रम फेलर टु फेलर विथ नो लस अफ इन्थुजियाजम यस मित्रहरू धेरै असफलताहरू प्राप्त भएपछि प्राप्त हुने कुरो एउटै मात्रै हो मित्रहरू सक्सेस सक्सेस इज द आउटकम अफ डिफरेन्ट अनकाउन्टेबल फेलर्स सक्सेस इज द आउटकम or result of number of failures मेरो ह्यान्डराइटिङ इन्स्ट्रक्टरले विद्यार्थीका ह्यान्डराइटिङ इन्स्ट्रक्टरले कति राम्रो लेख्नु भएछ सक्सेस कम्स फ्रम फेलर टु फेलर विथ नो लस अफ इन्थुजियाजम तपाईमा इन्थुजियाजम रहन्जेलसम्म तपाईको सक्सेस तपाईसँगै हुनेछ